कानुनी दृष्टिले चाहिँ एकदमै कानुन बमोजिम सही र कानुनभन्दा माथि कोही पनि छैन भनेर स्थापित हुने गरिकन टाउको ठुलो देख्दैमा शक्तिशाली हुँदैमा कमजोर ठानिएको मान्छेको पार्टीको नामै चोरी गर्न नपाइने रहेछ भन्ने अर्थमा यो सही फैसला छ। सही हो, मैले त्यही भनेर अघि नै भने कि यो फैसलालाई सलाम गर्नुपर्छ। यो फैसलाले भुँडे र टाउकेहरूले प्रधानमन्त्री भए भन्दैमा अर्काको पार्टीको नामै डकैती गर्न मिल्दैन, अर्काको पार्टीको नामै चोरी हाल्न मिल्दैन। शक्तिले सबै थोक हुँदैन, कानुन छ। अहिले पनि मुलुकमा राजतन्त्रै छ, अहिले पनि मुलुकमा राणा शासनै छ, अहिले पनि मुलुकमा पञ्चायती व्यवस्थै छ। राणा शासनमा तपाईँले जनतालाई डाइरेक्ट चुन्न पाउनुहुन्थ्यो, शासकको रूपमा पाउनुहुन्न थियो। पञ्चायतमा पाउनुहुन्न थियो। संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था भनेको 46 सालपछि पाउनुहुन्न थियो। गणतन्त्र भन्नेमा पाउनु भएको छ, पाउनुहुन्न। विदेशी जासुसी संयन्त्रको प्रमुखसँग आफ्नै देशको जासुसी संयन्त्रलाई थाहा नदिकन, आफ्नै देशको सरकारलाई, क्याबिनेटलाई, सुरक्षा संयन्त्रलाई थाहा नदिकन राति राति भेट्छ। नेपालमा एकै नम्बरको पहिलो विदेशी एजेन्ट त केपी ओली नै हो। आदरणीय दर्शक वृन्द, आज हामी पछिल्लो नेपालको राजनीतिक घटनाक्रम जसरी अगाडि बढिराखेको छ र त्यसलाई सबैले आफ्नो हिसाबबाट व्याख्या र विश्लेषण गरिराखेका छन् र सबैलाई एउटा चासो, जनचासो, सबैलाई एउटा के हुन्छ कसो हुन्छ भन्ने एउटा कौतूहलता पैदा भएको छ। यसै सन्दर्भमा हामी सर्वोच्च अदालतले नेकपाको आधिकारिकताको विषयलाई लिएर जसरी ऋषि कटेलको पक्षमा फैसला गरेको छ, त्यसपछि अब के हुन्छ र नेपालको राजनीति कसरी अगाडि बढ्छ र कानुनी पाटोहरू के हुन्छ, यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ यति बेला अधिवक्ता स्वागत नेपाल र उहाँसँगको कुराकानी प्रस्तुत गर्छु। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। जसरी सर्वोच्चले नेकपाको आधिकारिकताको विषयलाई लिएर भनौँ अथवा नेकपालाई चाहिँ आधिकारिकता दिने विषयमा ऋषिराम कटेलको जुन पक्षमा फैसला गरेको छ, यसलाई यहाँले चाहिँ एउटा कानुनी दृष्टिकोणबाट कसरी हेर्नु भएको छ? कानुनी दृष्टिले चाहिँ एकदमै कानुन बमोजिम सही र कानुनभन्दा माथि कोही पनि छैन भनेर स्थापित हुने गरिकन टाउको ठुलो देख्दैमा शक्तिशाली हुँदैमा कमजोर ठानिएको मान्छेको पार्टीको नामै चोरी गर्न नपाइने रहेछ भन्ने अर्थमा यो सही फैसला छ। तर यो फैसला गर्दै गर्दाखेरि सर्वोच्च अदालतले र यो संयुक्त इजलासले चाहिँ आफूले क्रस गर्न नमिल्ने डिमार्केसन जुन थियो परिसीमन गरिएको हुन्छ अदालतलाई पनि, किनकि अदालतका न्यायाधीशहरू पनि यो संविधान बमोजिम शपथ ग्रहण गर्नुहुन्छ। त्यो शपथ ग्रहण संविधान बमोजिम भएको हुनाले यो चाहिँ जुडिसियल सुप्रिमेसी होइन कि कन्स्टिट्युसनल सुप्रिमेसी यसको व्यवस्थाको विशेषता हो। त्यो भएको हुनाले संविधान बमोजिम यसले ओभरअलमा लिएको जुन विशेषता छ त्यो वैशिष्ट्यभन्दा बाहिर गएर रिट निवेदकहरूले मागेको भन्दा फरक खालको नमागेको कुरा पनि अहिले फैसलामा आएको छ। त्यो यसले नमागेको भनेको के हो भने पार्टीको नाम मेरो पार्टीको हो नेकपा भनेको, अरूहरूले पनि मेरो दर्ता हुँदा हुँदै आफ्नो पार्टीको नाम भनेर मेरो नामकै पार्टी उनीहरूको हुने गरिकन दर्ता गराए। मेरो पार्टीको नाम नै नेकपा हुनुपर्छ र त्यो उनीहरूको पार्टीको नाम नेकपा होइन, अरू जे मन लाग्छ राखुन् भनिएको थियो। तर अदालतले के भन्यो भने तिमीहरू एकीकृत बनेका छैनौ, तिमीहरूको नाम अब एमाले नै हो, तिमीहरूको नाम माओवादी केन्द्र हो भनेर न्वारण पनि पार्टीको फेरि पुनर्न्वारण सर्वोच्चले गरिदियो। यो सँगै सर्वोच्चले के बुझ्नु पर्थ्यो भने एमाले भन्ने अर्को पार्टी पनि छ है। त्यसो हो भने त सर्वोच्च आफैमा को हो जसले चाहिँ अर्को एमाले छँदैछ दर्ता फेरि यिनलाई एमाले भन्छ?
जस्तो ऋषिराम कटेलज्यूलाई न्याय मिलेको कुरा त हो नि फेरि सही हो। मैले त्यही भनेर अघि नै भने कि यो फैसलालाई सलाम गर्नुपर्छ। यो फैसलाले भुँडे र टाउकेहरूले प्रधानमन्त्री भए भन्दैमा अर्काको पार्टीको नामै डकैती गर्न मिल्दैन, अर्काको पार्टीको नामै चोरी हाल्न मिल्दैन। शक्तिले सबै थोक हुँदैन, कानुन छ। हाम्रो चाहिँ राजनीतिक दलसँग सम्बन्धित चाहिँ होइन ऐनको दफा 6 को उपदफा 1 को खण्ड ङले एउटा पार्टी चाहिँ एउटा नाममा दर्ता रहँदै त्यही नाममा अर्को पार्टी दिन हुन्न भनेर भन्छ। अनि फेरि निर्वाचन आयोगले चाहिँ त्यो गर्नुको पछाडि केही व्यक्तिहरूको अर्थात् भनौँ पार्टीहरूको शक्तिकै कारणले यो भयो, नत्र नमिल्ने हो नि होइन। 100% त्यो कानुन विपरीतको काम गरेका थिए, तर त्यसलाई चाहिँ कानुन विपरीत कसैले गर्न पाउँदैन। यो संवैधानिक अङ्गका प्रमुखहरू पनि र संवैधानिक अङ्ग पनि प्रधानमन्त्री जो छ उसैको पिछा लग्गु हो रहेछ भन्ने कुरो पनि यसले देखायो। प्रधानमन्त्री हुने बित्तिकै कानुन नहेरिकन गरिदिने, जे मन लाग्यो त्यही, यो हुँदैन भनेर सर्वोच्चले भन्यो। यो त राम्रो फैसला हो नि। कतिपयले जस्तो कि यो एउटा सर्वोच्चको हुन त सर्वोच्च निकाय भनेको हामीले त्यसलाई स्वीकार्नुपर्छ कि कतिपयले एउटा उत्ताउलो निर्णय भयो भनेर व्याख्या विश्लेषण गरिराखेका छन्। त्यो भनेको चाहिँ अघि यहाँले भन्नुभएको नै कारणले हो। यो कारण चाहिँ के हो भने अहिले जे भइरहेको छ यो व्यवस्था अहिले डेमोक्रेसी छैन। यो चाहिँ तपाईको प्रधानमन्त्रीले डिक्रीक्रेसी चलाइरहेथे लोकतन्त्रको ठाउँमा, डेमोक्रेसीको ठाउँमा जो अध्यादेश तन्त्र हो, आदेश तन्त्र हो, हुकुमी तन्त्र हो। र अहिले चाहिँ तपाईको फेरि कस्तो रह्यो यो भने प्रधान न्यायाधीश सुशील मतलब खिलराज रेग्मी हुँदाहुँदै उहाँ सरकारको नेतृत्व गर्न जानुभयो नि, त्यति बेला राजनीतिले गर्नुपर्ने काम नगरेको र आत्मनियन्त्रण गुमाएको कारणले अदालतबाट चाहिँ बहालवाला प्रधान न्यायाधीशबाट सरकार चल्यो। त्यस्तै अहिले राजनीति विधि सम्मत नहिँडेको कारणले, राजनीति कानुन बमोजिम नचलेको कारणले, कानुन उल्लङ्घन गर्दै हिँडेको कारणले राजनीति अथवा कानुनी निकायमा राजनीतिक नियुक्तिको कारणको परिणाम पनि भनेर बुझ्न सकिन्छ। म त्यसमा पनि आउँछु। हेर्नुहोस् है, अदालतका न्यायाधीशकै अब कुरा गरौँ होइन, त्यसमा फेरि बेग्लै कथा छ। तर जब राजनीतिले कानुन बमोजिम काम गर्दैन नि, त्यति बेला राजनीतिले आत्मनियन्त्रण गुमाउँछ र राजनीति निकममा बनेपछि अनि अदालतको शरणमा पुग्नुपर्छ र अदालतले फेरि आफ्नो सीमाभन्दा बाहिर गएर यस्ता आदेश निर्देश र फैसलाहरू गर्न थाल्छ जो अदालतले नमागिएको कुराहरू दिन थाल्छ। त्यति बेला अनि डिक्याटोक्रेसी सुरु हुन्छ। त्यो डिक्याटोक्रेसी भनेको चाहिँ न्यायाधीश तन्त्र पनि हो। डिक्याटोक्रेसी अर्थात् यसलाई जुरिस्टोक्रेसी पनि भनिन्छ। जुरिस्टोक्रेसीका अभ्यासहरू केही समय केही ठाउँमा विश्वमा हुने गरेका छन्। अहिले जुरिस्टोक्रेसी तर्फ मुलुक गइरहेको छ। चलाउनु पर्थ्यो, कानुन बनाउनु पर्थ्यो र कानुन बमोजिम चल्नु पर्थ्यो राजनीति। त्यो कानुन बमोजिम चल्दैन, त्यसले कानुन बनाउन पनि सक्दैन र अध्यादेश मार्फत चलाउन थाल्छ। अनि त्यति बेला अदालतको शरणमा सबै पुग्छन् र अदालतले फेरि उसलाई परिसीमन गरिएको भन्दा क्षेत्राधिकारलाई आफै इन्लार्ज गर्दै बाहिर पुग्छ। प्रधानमन्त्री केपी शर्मा ओली र केपी शर्मा ओली पक्षको नेकपा यो निर्णयबाट उत्साहित पनि छ र पहिला नै भन्दै आइएको थियो कि एउटा अदालतसम्म केपी शर्मा ओलीले सेटिङ गरे भनेर। त्यही सेटिङको केही देखिएको हो परिदृश्य? सेटिङको सवालमा चाहिँ के छ भने अदालतले आफ्नो प्रक्रियामा आफूले लिएका मुद्दाहरूलाई फैसला गर्दै जान्छ। तर फैसला गर्दाखेरि के यो मुद्दा यति समयसम्म लम्बिनुपर्ने थियो त? सामान्यतया अघिल्ला मितिका मुद्दाहरूको पेशी सूचीमा चढ्दै अनि क्रमशः सूचीमा आए बमोजिमका मुद्दाहरू फैसला गर्दै जानुपर्ने हो। तर हामीले के देख्यौँ, मन लाग्दा त त्यही दिन तत्काल पक्राउ गरेर त्यही दिन लगेर अब हाम्रो सिलवाल जे हुनुहुन्थ्यो नि, एउटा एमालेकै चाहिँ सांसद जो प्रहरीमा हुनुहुन्थ्यो नवराज सिलवाल, कति चाँडो फैसला भयो। डाक्टर गोविन्द केसीको बारेमा कति चाँडो फैसला भयो होइन। र यी मुद्दाहरू जो अदालतले आफै स्थगित सूचीमा राख्छ, साप्ताहिक सूचीमा आइसकेको पनि, त्यो किन स्थगित गर्नु परेको हो कहिले बताउँदैन र स्थगित गरिएकोमा त्यहाँ कम्प्लेन गर्न जाने ठाउँ पनि छैन। यो हदसम्मको जुन एक हिसाबले निरङ्कुशता छ जसलाई अङ्कुश लगाउन सकिँदैन, मैले राजनीतिक अर्थमा भनेको होइन।
यो चाहिँ वैयाकरणिक दृष्टिले र चाहिँ अक्षर सहित चाहिँ शब्दका दृष्टिले निरङ्कुशै हो, जहाँ यति समय किन यो मुद्दालाई चाहिँ स्थगित गरियो, उहाँ निमुखो भएकै कारणले उहाँलाई अदालतले पनि समयमा दिएन नि फैसला, होइन र? अहिले यति बेलासम्म ल्याउनु पर्ने कारण के थियो? यी सबै कुराका दूरगामी असरहरू छन्। त्यसमाथि विगठित प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि र बैठक आह्वान गरिएकै दिनमा जसरी यो पनि निर्णय आयो, यसमा केही समायोजन देख्नुहुन्छ? होइन, यो अहिले पछाडि पेशीमा राख्दाखेरि चाहिँ यही दिन नै भन्ने हुँदैन। यो दिन चाहिँ अघिल्लै महिनादेखि कन्फर्म हुँदै आएको हुन्छ कि अदालतको पेशी। हामीले पनि दिग्भ्रमित हुने गरी त बताउनु भएन। यसको यो अलिकति साइन्टिफिक पनि छ है, वैज्ञानिक पनि छ। फेरि अहिले अदालतले जसरी पेशी सूचीहरू निर्धारण गर्छ, तर निर्धारित पेशी सूचीलाई ठ्याक्कै स्थगित गर्नुपर्नेको कारण प्रधान न्यायाधीशले बताउन नपर्ने भनेको उहाँलाई जसले भन्यो त्यसलाई मानेर उहाँले स्थगित गर्न पनि सक्नुहुन्छ, जसको कुनै कारण कहिले तपाईँ हामीले खोज्न सक्दैनौँ। हेर्नुहोस्, किन खोज्न पर्ने जरुरी ठानिन्न भने अदालत भगवान भनेको चाहिँ उस्तै हो भन्ने मानिन्छ, ठानिन्छ। त्यसैले भगवानले पनि मागेको कुराहरू दिन्छन्, नमागेको कुरा चाहिँ खास दिँदैनन् के। यसको कति भक्ति छ भनेर टेस्ट गरेको होला, होइन? त्यसकारण गरिरहनुपर्छ भनिन्छ। राजा भएका देशहरूमा राजासँग पनि नमागिकन चाहिँ दिँदैनन्। फेरि अब हुने कुरामा जाउँ, जस्तो कि अब चाहिँ नेकपाको दुईवटा पुरानै पार्टीलाई एउटा एक हिसाबले भन्यो भने बिउत्याइदिएको छ। अब उनीहरू चाहिँ फेरि निर्वाचन आयोगमा गएर दर्ता हुन जरुरी छ कि छैन? किन भन्दा त्यो नाममा त पहिल्यै नै तिवारीजी र किराँतीज्यूको पार्टी दर्ता छ। अबको प्रक्रिया चाहिँ कस्तो हुन्छ? अब हेर्नु त, कस्तो एकदम वास्तवमा एकदम ब्युटिफुल क्वेसन सोध्नुभयो कि अब तिमी एमाले हौ, तिमी चाहिँ नेकपा के माओवादी एकता केन्द्र हौ भनेर निवारण गरिदिने अदालतको। अदालतले बुझ्न पर्दैन कि अस्ति संवैधानिक इजलासले एमाले कसलाई भनेको छ, होइन? माओवादी त्यो एकता केन्द्र कसलाई भनेको छ? यो अहिले भइरहेको जुन छ, यो एकताबद्ध भएको कारणले यो चाहिँ सरकार 76 एक बमोजिम हो कि 2 बमोजिम हो कि कसरी व्याख्या गरेको छ त अदालतले त्यसलाई ग्रहण गर्नुपर्ने। अब पहिला पार्टी अर्को पनि छ है, अस्ति भर्खरै दर्ता भएको निर्वाचन आयोगमा एमाले भन्ने, त्यो दर्ता हुँदा पूर्व एमाले खारेज भएपछि नै दर्ता गरे हो। पूर्व माओवादी खारेज भएपछि नै दर्ता गरे हो। नेकपा जीवित हुँदाहुँदै अर्को नेकपा दर्ता गरे जस्तो हो र? यो दुईटा मुद्दा फरक हो। कतिपयको बुझाइ चाहिँ के छ भने पुरानै पार्टीहरूलाई उनीहरूलाई बिउताइदिएपछि, नेकपा र एमालेलाई बिउताइदिएपछि उहाँहरूको दर्ता भएको पार्टी चाहिँ स्वतः खारेज हुन्छ भन्ने पनि कतिपयको बुझाइ छ। त्यो त होइन, त्यस्तो हुँदैन, त्यस्तो कुनै हालतमा होइन। अहिले तपाईँको माओवादी केन्द्रको गोपाल किराँतीज्यू फेरि जान सक्नुहुन्छ अदालत। हेर्नुहोस् है, त्यसका लागि नजिर त यही हुन्छ। फेरि जान सक्नुहुन्छ हाम्रो उहाँ चाहिँ तिवारीज्यू, होइन, जसको नाममा एमाले दर्ता छ। त्यो लिस्टमा एमाले भन्ने थिएन र एमाले राखियो कि पछाडि तिवारीजीको नाममा। लिस्टमा माओवादी केन्द्र भन्ने थिएन र गोपाल किराँतीजीको राखियो। तर यो नेकपा राख्दा चाहिँ लिस्टमा अलरेडी नेकपा थियो कि। त्यसो भए त तपाईँ हामी पनि त जसपा भन्ने एउटा पार्टी छ, हामी पनि त अब दर्ता गर्न गयो भयो नि त। अनि फेरि दर्ता गर्न गयो भयो। अब यसो हुँदा अदालतले, निर्वाचन आयोगले त्यति बेला चाहिँ किन भन्न नसकेको कि यो पार्टी त पहिले दर्ता छ, तिमीले अर्को नाम लिएर आऊ भनेर चाहिँ किन भन्न नसकेको? त्यही शक्तिको आडमा हो। बुँडे र टाउकेहरूले जे भने त्यही गर्नुपर्छ, किनकि उनीहरूले सब्जीमा हाल्ने नुन दिएका छन्, होइन र? उनीको तेल खाएको छ। त्यसो हो भने त निर्वाचन आयोग तत्कालीन त्यति बेला जसले त्यो आधिकारिकता दिनुभयो, निर्वाचन आयोगप्रति पनि त प्रश्न चिन्ह खडा भयो, उनीहरूमाथि पनि त एउटा ठुलो प्रश्न चिन्ह त खडा भयो। हो, यसैले गर्दा यो कन्स्टिट्युसनल तपाईँको त्यो त उनीहरूको गद्दारी देखियो, होइन? हो नि। संवैधानिक तपाईँको चाहिँ अङ्गका प्रमुखहरू कतिपय अवस्थामा प्रमाणितै भएको छ। न्यायाधीशहरू देखि तपाईँको चाहिँ देखि ज्यानमाराहरूलाई चाहिँ तपाईँको कौडा खेल्ने साथी भएको न्युले कारणले चाहिँ छोडिदिएर भगाएकाहरू, कैदीबन्दी भगाउनेलाई जे कारवाही हुन्छ त्यो कारवाही हुनुपर्ने त्यस्ता न्यायाधीशलाई, देखि पार्टीको सूचीबाट न्यायाधीशमा जानेहरू, संवैधानिक अङ्गका पदहरू खरिद गर्नेहरू,
एउटै मान्छे तीनवटा पार्टीको चाहिँ समानुपातिको सूचीमा रहने राज्यलक्ष्मी गोल्छा जस्ताहरू, गोल्छालाई दोष छैन, तर पैसा लिएर तीनवटै पार्टीले आफ्नो समानुपातिको सूचीमा राख्ने पार्टीहरू। जब तपाईँ यहाँ यस्तो देख्नुहुन्छ, अब त्यहाँ संवैधानिक अङ्गमा निर्वाचन आयोग भन्ने संवैधानिक अङ्गले के गर्यो भन्ने कुरा त त्यो त एकदम जगजाहेर छ। तर पनि के हो भने त्यो जो व्यक्तिले गरे त्यति बेलाको व्यक्तिगत हिसाबमा नभइकन इन्स्टिट्युसनल एउटा चाहिँ तपाईँको पार्टी हुन्छ, संस्थागत पार्टी हुन्छ र त्यो कानुनद्वारा संस्थापित होइन, संविधानद्वारा संस्थापित संवैधानिक अङ्ग निर्वाचन आयोगलाई चाहिँ विपक्षी प्रत्यर्थी बनाएर गरिएको मुद्दामा अब निर्वाचन आयोगले म मान्छु भन्यो, उसले कार्यान्वयन प्रक्रिया अगाडि बढायो। ल उसले यो अदालतको त तपाईँ अब के कुरा गर्नुहुन्छ? देखि ज्ञानबहादुर माझी भन्ने ओखलढुङ्गाको उसलाई हत्या गरे दुईजना मान्छेले भनेर मुद्दा आयो अदालतमा, उसलाई पुलिसले साफ कुटेर चाहिँ तपाईँको उ गर्यो, साबिती बयान लियो, अनि ज्यान जोगाउनु पनि मैले मारेको हो, मारेर चाहिँ बोरामा हालेर खोलामा बगाइदिएँ भनेर भन्यो। उसलाई तपाईँको चाहिँ जन्मकैद ठेकिदियो अदालतले, ऊ जन्मकैद जेल गयो। 1 महिनापछि त्यो जसलाई मारेको भनेको थियो त्यो मान्छे त म त जिउँदैछु हो भन्दै आयो। मिसिल हेर्दा उसलाई मारेको स्वीकार गरेछ। अब म जिउँदैछु भन्छ, अदालतले जिउँदो भएको प्रमाणले भन्छ, बोलेर हुँदैन भन्छ। यस्तो अदालतको तपाईँको चाहिँ प्रक्रियामा आएर देखि अस्ति पार्टी त एक भएको हो नि त, होइन र? यिनीहरू केन्द्रीय समिति छ नि, छैन र? यिनीहरू एक भएर तपाईँको चाहिँ राष्ट्रिय सभाका चाहिँ सांसदहरू पनि चुने नि, होइन र? अनि त्यो चाहिँ के थियो त अदालतमा भनेको के भने विवाद नाममा मात्रै हो कि, विवाद नाममा मात्रै हो। बिहेभियरले यिनीहरू एक थिए र फेरि फुटेका पनि हुन्। खासमा मन नमिलिकन मिल्ने भन्ने कुरा हुँदैन। खासमा यिनीहरू मिलेका त थिएनन्, त्यो चुनावी तपाईँको चाहिँ गठबन्धन मात्रै थियो। मिलेको त कोसँग थियो? राप्रपा र नेकपा पो एउटै हो त। किनभने राप्रपालाई भोट हालेनौ झापामा राजेन्द्र लिङ्गदेनलाई भने कारवाही गर्छु भनेर केपिएलले निर्देशन दिएको होइन, राजेन्द्र महतोलाई भोट हालेनौ भने कारवाही हुन्छ भनेर नेकपाले दिएको होइन, अनि उहाँ प्रचण्डले रुखमा भोट हालेको होइन। अब जस्तो यो कानुनी पाटो त छँदैछ, तपाईँ एउटा पत्रकारिता क्षेत्रमा पनि लाग्नु भएको, राष्ट्र र राष्ट्रियताको पक्षमा निकै जोडदारका साथ आवाज बुलन्द गर्नुहुन्छ। त्यो हिसाबले मैले सोध्दैछु कि अब चाहिँ प्रधानमन्त्री एक हिसाबले अल्पमतमा परिसक्नु भएको छ, अबको नेपालको राजनीति कसरी अगाडि बढ्ला? प्रधानमन्त्री तत्कालीन अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीको आयु अब कति लामो छ, अथवा उहाँले लम्ब्याउने प्रयास गर्नुहोला, र प्रतिनिधि सभाभित्र अब कस्ता खाले खेलहरू होलान्? म चाहिँ पत्रकारितामा हुँदा पनि संसदभित्र बसेर रिपोर्टिङ गर्दा पनि 20 वर्ष त गरेँ होइन। मैले कहिल्यै पनि त्यहाँ टाउका जोड्ने राजनीतिको विश्लेषण गरिनँ। कहिले पनि अब यसका टाउका यति छन्, यसका टाउका यति छन्, यो प्रधानमन्त्री यस्तो खेलमा जनतालाई झुक्याउनुहुन्न भन्ने मलाई लाग्यो। र म विश्लेषण पनि त्यस्तो विश्लेषण गरेर ठुलो विश्लेषक हुनु, अधिवक्ता हुनु पनि छैन मलाई। एउटा हड्डीमा कतिवटा कुकुर झुम्बिएका छन् भन्ने कुरा म कुकुर गनेर बस्दिनँ। मान्छेको विष्टा भन्छ नि मलमूत्र, त्यो खान कतिवटा कुकुर झुम्बिरहेछन् भनेर म गनेर त्यस्तो विश्लेषण गर्दिनँ। संसदीय व्यवस्थामा त्यो हड्डीमा झुम्बिने यी सबै हुन्छन्, यो जो आए पनि उही हो। तपाईँलाई नै प्रधानमन्त्री बनाइदिए पनि व्यवस्था यही संसदीय राख्नुभयो भने सरकार ढालिदिइहाल्छन्। त्यस कारण सांसदको बहुसिटबाट सरकार बन्ने होइन, जनताको बहुमतबाट डाइरेक्ट बन्नुपर्छ। 51% बाट 2 दलीय प्रणालीमा जानुपर्छ। अबको समाधान यो हो। अब अहिले जे भइरहेछ नि, यो 2-4 दिन मिडियाका लागि चाहिँ ठुल्ठुला हेडलाइन हुने मनोरञ्जन मात्रै हो। यो संसदीय व्यवस्थाको एउटा गलत सत्य हो। यो नियमित आकस्मिकता हो, फेरि पनि यही हुनेवाला छ। त्यसैले यस्तो नियमित आकस्मिकता, यस्तो गलत सत्य, यस्तो मनोरञ्जनवादी संसदीय व्यवस्था जो यिनीहरू त तपाईँको एउटा जीव विज्ञानमा उभयलिङ्गी भन्ने शब्द हुन्छ कि, त्यो उभयलिङ्गी भनेको चाहिँ आफूले आफैसँग यौन सम्पर्क गरेर फेरि आफै जस्तो जन्माउने, अर्को पनि चाहिँदैन। आफै टुक्रिएर गणेउला बिचमा टुक्राइदिनु भने 2टा गणेउला बाँच्छन् फेरि। हेर्नु है, यसो गरिकन आफैबाट आफैले संसर्ग गरेर आफै फेरि अर्को जन्मिने, यिनीहरू नै थिए, यिनीहरू नै टुक्रे, फेरि यिनीहरू नै फुटे, यिनीहरू नै मिले होइन। यो सबै कुरा हेर्दा अब के देखिँदैछ भने यो संसदीय उभयलिङ्गी जसको कुनै अहिले ठ्याक्कै यो शब्द मिल्छ, कुनै पहिचानै छैन, यसो लिङ्ग पनि हुँदैन हो। यस्ता उभयलिङ्गी संसदीय फोहोरी
खेलमा अब को प्रधानमन्त्री हुन्छ यो नेपाली जनताको चासोको विषय होइन। नेपाली जनताको चासोको विषय हुँदै होइन, चासोको विषय यो व्यवस्था कहिले अन्त्य हुन्छ, कहिले जनताबाट डाइरेक्ट जानेर सांसदले सरकार ढाल्न नपाउने व्यवस्था हुन्छ। पार्टीहरू धेरै भयो, 2 दलीय प्रणाली कहिले हुन्छ, एक थोक गर्छु भनेर जितेर गएको छ त्यो काम नगर्नेलाई फिर्ता बोलाउन पाउने, आफ्नो भोट फिर्ता, यो काम गर्छु भनेर भोट माग्ने त्यो काम नगर्ने त्यसलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल कहिले हुन्छ। पार्टीले गुण्डाफटा बलात्कारी उम्मेदवार उठाउँदा उम्मेदवारै बहिष्कार गर्न पाउने अधिकार कहिले हुन्छ। हो, यो व्यवस्थातर्फ अब मुलुक जाँदैछ र त्यो व्यवस्था नै ल्याउनु पर्ने रहेछ भन्ने निष्कर्ष निस्किँदैछ। त्यसकारण समग्रमा यो अहिले त गलत भइरहेको छ, तर संसदीय व्यवस्था कति खराब हो भन्ने कुराहरूले प्रमाणित भइरहेछ। त्यसकारण हामीले विश्लेषण त्यतातर्फ गर्नुपर्छ। जस्तो कि अब कतिपयले नेपालमा एउटा लामो सङ्घर्ष पछाडि लामो नेपालीहरूको सङ्घर्ष बलिदानी जसरी हामीले व्याख्या गर्यौँ त्यसभन्दा पछाडि प्राप्त उपलब्धिले नयाँ संविधान आयो र एउटा 5 वर्षको लागि एउटा दीर्घकालीन खालको रुचाइँदैन भनिन्छ, त्यसमा विदेशी हस्तक्षेपहरू हुन्छ भनेर भनिन्छ। अहिले जसरी यो व्यवस्थाप्रति नै जसरी सङ्कट आइलागेको छ त्यो त्यसकै परिणाम हो, त्यसकै पार्ट हो। एकदमै सोरे आना। तर अर्को कुरा चाहिँ फेरि हेर्नुहोस् है, अहिले पनि मुलुकमा राजतन्त्रै छ, अहिले पनि मुलुकमा राणा शासनै छ, अहिले पनि मुलुकमा पञ्चायती व्यवस्थै छ। राणा शासनमा तपाईँले जनतालाई डाइरेक्ट चुन्न पाउनुहुन्थ्यो, शासकको रूपमा पाउनुहुन्न थियो, पञ्चायतमा पाउनुहुन्न थियो, संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था भनेको 46 सालपछि पाउनुहुन्न थियो, गणतन्त्र भन्नेमा पाउनु भएको छ, पाउनुहुन्न। त्यति बेला पनि शासकले गलत काम गर्यो म फिर्ता बोलाउँछु भनेर फिर्ता बोलाउन पाउनुहुन्थ्यो। पञ्चायतमा, राणामा, संवैधानिक राजतन्त्रमा, गणतन्त्रमा यो चारवटै व्यवस्थामा पाउनु भएको छैन नि। यो चारवटै व्यवस्थामा तपाईँले राइट टु रिजेक्ट पनि पाउनुहुन्न, रिकल पनि पाउनुहुन्न, 2 दलीय प्रणाली पनि होइन, जनताबाट सोझै चुनिने जनताले बनाउने सरकार पनि होइन। पञ्चायतमा पनि ऐश्वर्यलाई चाहिने सरकार, ज्ञानेन्द्रलाई धीरेन्द्रलाई चाहिने सरकार भएन भने रापमशालाई प्रयोग गरेर सरकार ढालिहाल्थे। अहिले पनि तपाईँको चाहिँ विदेशी तत्त्वले ढाल्ने हो सरकार। अहिले पनि सांसदको बहुमत जनताको होइन, सांसदको बहुसिटबाट सरकार बन्छ। पञ्चायतमा पनि त्यही हुन्थ्यो, 46 सालपछि पनि त्यही हुन्थ्यो। भनेपछि व्यवस्था कहाँ परिवर्तन भयो? व्यवस्था परिवर्तन भएको छैन। यसो त्यो एउटा ठाउँमा छ। मैले ठ्याक्कै तपाईँबाट बुझ्न खोजेको यो अहिले विदेशीहरू भनेपछि यो नेपालको गतिविधिहरू उनीहरू सफल भएको ठानेर यसमा उनीहरूले मजा लिइरहेका छन् भनेर हामीले बुझ्दा हुन्छ। सोरे होइन, अहिले अब के हो भने केपी ओलीले त्योभन्दा पहिलाको सरकार भन्दा म चाहिँ तिमीलाई बढी सेवा गर्न सक्छु, म चाहिँ तिम्रो बारेमा नेपालमा धेरै जासुसी संयन्त्र तयार गर्न सक्छु, त्यसो भएको हुनाले मलाई चाहिँ बनाउन भनेर हस्ताक्षर गरेर बनेका थिए। यिनले यतिसम्म गरे, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशको प्रधानमन्त्री विदेशी जासुसी संयन्त्रको प्रमुखसँग आफ्नै देशको जासुसी संयन्त्रलाई थाहा नदिकन, आफ्नै देशको सरकारलाई, क्याबिनेटलाई, सुरक्षा संयन्त्रलाई थाहा नदिकन राति भेट्छ। नेपालमा एकै नम्बरको पहिलो विदेशी एजेन्ट त केपी ओली नै हो। यो त एकदम तथ्य प्रमाणित कुरा हो। विदेशी अभ्यास पनि नेपाली पनि पूर्व प्रधानमन्त्रीलाई, पूर्व राष्ट्रपतिहरूलाई किन सुरक्षा दिइन्छ? एउटै कारणले दिइन्छ, उसँग देशको सम्पूर्ण सूचनाहरू राष्ट्रपति हुँदा, प्रधानमन्त्री हुँदा भइसकेको हुन्छ। विदेशीले पनि आएर, जासुसीले पनि संयन्त्रको मान्छेले डाइरेक्ट भेट्न नसकोस्, त्यो उसलाई सुरक्षा होइन। उसलाई कसले भेटिरहेका छन् भन्ने सरकारलाई जानकारी दिन राखिएको हो। त्यस कारणले उसलाई सुरक्षा दिएको हुन्छ। विदेशी अभ्यासहरू के छन् भने पूर्व राष्ट्रपतिलाई, पूर्व प्रधानमन्त्रीलाई, राज्यलाई जानकारी नदिकन डाइरेक्ट राष्ट्रपति, प्रधानमन्त्री, पूर्वले भेट्न पाउँदैन, अनुमति लिएर मात्रै भेट्नुपर्छ। यहाँ त बहालवालाले विदेशी जासुसीलाई भेटिरहेछ। हेर्नुहोस्, हो यो जुन उनले पुष्टि गरे नि कि विदेशीलाई खुसी पार्नका लागि गरेका कामहरूमा अब अर्को कामहरू गर्नुपर्ने भयो होइन। अरू कामहरू गर्नका लागि यो सबै सारा चलखेल भएको छ। यसमा हामी त्यति धेरै गर्नै पर्दैन कि जम्मामा के हो भने नि, तपाईँले जबसम्म सांसदलाई विदेशीले खरिद गरेर सरकार ढाल्ने व्यवस्था यो देशमा राखिरहनुहुन्छ तबसम्म जनताको इच्छा अनुसार देश चल्दैन। किनकि उनीहरू विदेशीले खुसी बनाउन लाग्छन् नि त, सांसदलाई खरिद बिक्री गर्नतिर लाग्छन् नि त। देशभरिका जनतालाई खरिद गरेर देखाओस् त अमेरिकाले पनि, त्यसकै बजेट पनि सकिन्छ होइन र? 3 करोड नेपाली जनतालाई भोटै किन्न थाल्नु पर्यो भने त
सरकार ढाल्न वा अर्को आफूले चाहे जस्तो सरकार बनाउन 3 करोडलाई किन्नु पर्यो भने त अमेरिकाको पनि बजेट सकिँदैन। तर सांसदलाई त किन्न सकिँदो रहेछ। ऊ महराले पनि सांसद खरिद बिक्री गर्नका लागि पैसा चाहियो भनेर चाइनाबाट लिएको त पुरै प्रमाणितै भयो त, अडियो नै आयो त होइन। त्यो भएको हुनाले यो व्यवस्था रहन्जेलसम्म यस्तै हो। यो विदेशीबाटै चल्ने हो कि देशभित्रका शक्ति केन्द्र कि बाहिरका शक्ति केन्द्र। यति बडा सरल सजिलो त्यो ऐनामा हेरे जस्तो चित्रै देखिएको छ। अब अझै अरू बुझ्न बुझाउन के जरुरी छ र हेर्नु। अब देशप्रति राष्ट्रप्रति आशावादी हुने युवा वर्गहरूले चाहिँ यही सीमित व्यक्तिहरूको अनुहार, यही सीमित व्यक्तिहरूले गिजोलिरहेको नेपालको राजनीति, यति सुन्दर मुलुक, यति राम्रो मुलुक, हामी आफ्नो मुलुकमा 2 पेट खानाका लागि नपुगेर परदेशिनु पर्ने बाध्यता, अरबमा पसिना बगाउनु पर्ने बाध्यता जुन खालको रहेको छ, ती युवाहरूले चाहिँ आश गर्ने ठाउँ भएन होइन। अझै केही वर्ष आश गर्नु परेन। यो कहिलेसम्म रहन्छ? अब हेर्नु त कस्तो गम्भीर ढङ्गले यहाँले प्रश्न गर्नुभयो। आज विवाह गरेर भोलि विदेश हिँडिरहेका छन् युवाहरू। आज विवाह गरेको श्रीमतीलाई, श्रीमानलाई छोडेर नेपालमा विवाह गर्न मात्रै फर्किरहेका छन्। मलाई भनिरहँदा नि मेरो परिवारको, मेरो दाजुको त्यहाँभित्रको सम्झना आइरहेछ कि त्यो बोल्न खोज्दा पनि मलाई एकदम आँसु आउन खोज्छ। आज विवाह गरेर भाउजूलाई छोडेर भोलि विदेश हिँडेर फर्किएर लास बाकसमा भरिएर नेपाल आउनुपर्ने। त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत छ नि नारायण गोपालको, सम्झिँदै सिरानी च्यापेर सुत्नुपर्ने। एउटा नवयुवालाई आफ्नो श्रीमती छोडेर नेताका छोराछोरीले चाहिँ 3-4वटा बिहे गर्न हामीले कर तिरेको पैसाबाट सगरमाथाको फेदीमा बिहे नगरिकै अर्काकै श्रीमतीसँग हनिमुन मनाउन जाने। त्यसै गर्नलाई पहिला भूमिगत कालमा भाटे कारबाही गर्ने, 2 अर्ब रुपियाँ लिएर गएर तपाईँको चाहिँ सगरमाथामा चाहिँ रमाइलो गरेर फर्किने र पहिला चाहिँ भाटे कारबाही गर्ने, अहिले मन्त्री पद चाहिँ तपाईँको बक्सिस दिने, पुरस्कार दिने। सङ्केत बुझ्नुभयो होला होइन। आफ्ना छोराछोरीलाई 3-4वटा बिहे गर्न लगाएर जनताका छोराछोरीलाई बिहे गरेको भोलिपल्ट विदेश बेचेर बाकसमा फर्काएर लिएर आएर बाकसमा फर्किएको लासमा पनि ट्याक्स उठाएर खाएर सङ्घीयताको नाममा नेताहरूले चाहिँ वडादेखि केन्द्रसम्म जागिर खाएर जनप्रतिनिधिको नाममा यो व्यवस्था तबसम्म रहिरहन्छ जबसम्म यो देशमा संसदीय व्यवस्था रहिरहन्छ। तपाईको अघि देखिको निष्कर्ष भनौँ कुराबाट यो व्यवस्थाले नै सबै खालका परिणाम आएको हो भन्ने हो। जस्तो यो व्यवस्थाप्रति नै तपाईँको आपत्ति हो? 100%। किन भन्नु न, चुनावमा उठेको एउटा प्रतिनिधिको पहिलो काम चुनाव जितेपछि के हुन्छ? चुनावमा भएको खर्च असुल उपर गर्ने हुन्छ। दोस्रो काम के हुन्छ? आउने चुनावमा लड्नका लागि, खर्च गर्नका लागि पैसा बटुल्ने हुन्छ। यो बाहेक कहीँ पनि गएको छैन यो व्यवस्था। तपाईँले भने जस्तो अब कुन व्यवस्था आयो भने चाहिँ काया पलट हुन्छ, नेपाल कहिले समृद्धि हुन्छ? अब हेर्नु है त, अहिले विश्वको लहर के हो? तपाईँले केही समय अगाडि तपाईँ जस्तै चाहिँ पत्रकारिता गर्ने सञ्चारकर्मी एकजना जेलनेस्की युगोस्लाभियामा, यता युक्रेनमा होइन, एकजना 43 वर्षको महिला वकिल यस्तै कुरा भन्दै हिँड्नुहुन्थ्यो। 10-15 जना मात्रै मान्छे भेला गरेर चोकचोकमा मान्छेहरू हाँस्दै। तर उहाँ टेलिभिजनमा कार्यक्रम गर्दा गर्दै 78% भोट ल्याएर जित्नुभयो। कसरी? त्यहाँ सांसदको बहुसिटबाट होइन, जनताले डाइरेक्ट। एक। दोस्रो, जब तपाईँ जनताको 51% ल्याउनेलाई सरकार सुम्पिनुहुन्छ, 49% वालाहरू अर्को पार्टी हुन्छ। पार्टीहरूको सङ्ख्या घट्छ, 2 दलीय प्रणालीमा आउँछ। पार्टीले उम्मेदवारै गलत उठाएको रहेछ भने लोकतन्त्रमा चुनाव बहिष्कार गर्नुहुन्न, उम्मेदवार मात्रै बहिष्कार गर्नुहुन्छ। यो उम्मेदवार चाहिँ बहिष्कार गर्ने भोट हाल्नुहुन्छ। त्यो उम्मेदवार बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट त म आफैले, भाइरेजा राईज्यू, विकास राईज्यू लगायतले सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश दिएको होइन? यो देशको सबै सरकारमा गएका पार्टीहरूलाई पालन हुँदैन, गरेनन्, कानुन बनाएनन्। मलाई त्यति बेला वास्तवमा फिल भयो कि अब जनताको बिचमा जानुपर्छ, भन्नुपर्छ। एउटा पत्रकारिता गरिरहेको मान्छे, एउटा कानुन व्यवसाय गरिरहेको मान्छे, बच्चादेखि नै अभि परिवारका मान्छेहरू मेरो तपाईँको चाहिँ राजनीतिक कारणले जेलमा थिए होइन, कस्तो स्थिति थियो, पढ्न पाउनु भएन दाइहरूले। राजनीति नै हो भन्ने जीवनमा थियो, सबै थियो। तर राजनीति हामी जस्ताका लागि होइन रहेछ, मैले बुझेको थिएँ ब्याचलर पढ्दाखेरिसम्म।
सुरुमा एकदमै राजनीति मात्रै गर्ने हो, 4-5 कक्षामा पढ्दा पनि बाबु तिमी ठुलो भएर के भन्छौ भन्दाखेरि कोही डाक्टर, इन्जिनियर, वकिल, पाइलट, पत्रकार भन्थे। म चाहिँ राजनीति गर्ने हो भन्थे 4-5 कक्षामा पनि। जब म ब्याचलरसम्म पुग्न थालेँ, राजनीति गुण्डाहरूले, फटाहरूले, सम्पन्न धनीहरूले गर्ने रहेछ, मेरो काम होइन रहेछ, बरु पत्रकारिताबाट केही गर्छु, जनतालाई भन्छु, लेखहरू लेख्छु भनेर लागे। 20 वर्ष काम गरेँ। कानुन व्यवसाय मार्फत केही गर्न सकिन्छ कि भने सुधार गर्नका लागि जनतालाई राइट टु रिजेक्ट दिनुपर्छ भनेर रिट हालेँ। सर्वोच्चले पनि हुन्छ भन्यो, यो गरेपछि मात्रै लोकतन्त्र उन्नत हुन्छ भन्यो, तर कसैले त्यो कानुन बनाएनन्। अब जनतामा जानै पर्ने रहेछ भन्ने फेरि फिल भएर मैले यो व्यक्तिगत कुरा गरी माफी चाहन्छु। तर समाधान त्यही मात्रै छ, एउटै कुरामा छ समाधान, त्यो हो चुनावमा सकेसम्म खर्च गर्ने, चुनावपछि त्यो खर्च असुल उपर गर्ने व्यवस्था अन्त्य नगरुन्जेलसम्म, सांसदहरूको जोडघटाउबाट सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गरेर जनताले डाइरेक्ट बनाउने व्यवस्था नहुन्जेलसम्म र जितेका मान्छेहरूले भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने, व्यक्तिगत एउटा व्यक्तिले बोलाउने यस्ता देश पनि छन् संसारमा जहाँ प्रधानमन्त्रीको पद खुस्कियो भने मन्त्रीहरू कायमै रहन्छन्, राम्रो काम गर्ने मन्त्रीहरू। यस्तो पनि छ त व्यवस्था। त्यो भएको हुनाले हामीले मूल समस्या के हो, यो राष्ट्रमा केपी ओली के म खत्तम मान्छे भएर मर्छु भनेर प्रधानमन्त्री भएको हो र होइन नि। प्रचण्ड, बाबुराम, देउबा, विजय गच्छधारी सबै मान्छे म राम्रै गर्छु भनेर गर्न खोज्या हो कि। तर त्यहाँ गएपछि किन गर्न सक्दैनन्, त्यो उनीहरूको मात्रै समस्या हो र त्यो तपाईँ र मैले सहयोग गर्नु पर्यो नि उनीहरूलाई। तपाईँ र मेरो समस्या हो त्यो, यो राष्ट्रको समस्या हो कि सरकार चलाउने बेला भइसकेपछि विदेशीलाई चित्त बुझाउने मात्रै काम किन गर्छन्? एउटै कारणले गर्छन् कि विदेशीले सांसद खरिद गरेर सरकार ढालिदिन्छन्। अब सांसदले सरकार ढलाउने र बनाउने व्यवस्था अन्त्य गरेपछि सरकार चलाउने मान्छेले पनि सही ढङ्गले चलाउन पाउँछ। सहयोग गरौँ न राष्ट्रलाई। हुन्छ, यो यहाँको महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँ र यहाँको सम्पूर्ण टिमलाई। धन्यवाद।